हे एभ्रिवान वेलकम ब्याक टु माई अनदर भिडियो र यो चाहिँ मेरो अस्तिको भिडियो जो कालिम्पोङ गएको दिनको भिडियो हो र आज पोस्ट गर्दैछु। आज चाहिँ मैले टाइम पाएर चाहिँ पोस्ट गर्दैछु र अहिले भन्दा चाहिँ म उठेर पहिला चाहिँ यहाँनिर मैले खाजाहरू बनाउँदैछु र आज चाहिँ मेरो अलिकति ढिलो जाँदा पनि हुन्थ्यो। सधैँ म छिट्टो जान्थेँ 6-7 बजी नै जान्थेँ, तर आज म अलिकति ढिलो जाने भनेर सोचेँ किनकि मेरो आज चाहिँ त्यस्तो काम थिएन। चाहिँ म 2 दिनको लागि गएको जाँदै थिएँ कालिम्पोङ हो र आज जुन गएको दिन चाहिँ मेरो त्यस्तो काम थिएन, कम्ती थियो। त्यहाँदेखि भोलिपल्ट चाहिँ मेरो काम थियो र यो चाहिँ मेरो आजको आउटफिट हो र यहाँनिर चाहिँ म जम्पर पनि लगाइसकेँ। आज सिलगढीमा त्यस्तो लाउनु पर्ने थिएन, तर कालिम्पोङमा चाहिँ एकदमै जाडो हुन्छ भनेर चाहिँ मैले यहाँ लगाइरहेको छु। तर मैले यो लगाएन, अर्कै लगाएर चाहिँ निक्लेँ र यहाँनिर चाहिँ छ्यामाको लागि सामान पनि बोकिसकिसकेको छु मैले हो। र अहिले चाहिँ म खाजासाजा खाएर पनि निक्लेको र यहाँनिर टोटो पनि पाइगएँ। त्यहाँदेखि गएर चाहिँ बसमा बसेँ र म चाहिँ यहाँनिर बसमा पहिला चाहिँ अर्को बसमा चढेको थिएँ। एकदम त्यसमा चाहिँ प्याक फुल भइसकेको थियो सिट, अन्त अलिकति अनकम्फर्टेबल भएर बस्नु मलाई। त्यहाँदेखि चाहिँ म फेरि त्यो बसबाट निक्लेर यो बसमा बसेँ किनकि यहाँ चाहिँ एकदमै खाली कम्फर्टेबल भएको थियो मलाई। र यहाँनिर चाहिँ म हिँड्नु आँट्दाखेरि चाहिँ मैले सुन्तला देखेँ, अन्त सुन्तला चाहिँ किनेर बाटोमा खानु लागि चाहिँ बोकेँ मैले होइन। र बिहानै चाहिँ खानु सकिनँ, एकदम अब चिसो थियो। त्यही कारण चाहिँ मैले माथि पुगेर चाहिँ खाएँ। अन्त यहाँनिर चाहिँ एकदमै जाम पनि, अब जाम त सधैँ हो यो रोडमा त होइन। र यहाँनिर चाहिँ एकदम क्युट क्युट बाँदरहरूले पनि हेरिरहेको थियो होइन। र सुन्तला दिउँ भने तर मेरोमा कम्ती थियो सुन्तला, अन्त मैले चाहिँ दिइनँ। त्यही कारण चाहिँ म आफै खानु आँटेको यो सुन्तला चाहिँ। अन्त मैले मेरो साइडको साथीलाई पनि दिएँ, सानो बहिनी थियो, अन्त ऊ र मैले सेयर गरेर खाएँ सुन्तला होइन। र अहिले चाहिँ बाक्कुल पनि काटेर माथि पुगिसकेँ। म चाहिँ सुती पठाएछु एकैचोटि माथि 3 माइलमा पुग्दाखेरि चाहिँ बिम्जे होइन। बिम्जिँदाखेरि त के पो बसको चाहिँ टायर नै एकदमै ब्लस्ट, अब पम्चर पनि ब्लस्ट भइरहेको थियो। अन्त चाहिँ यहाँनिर हामी सबैजना निक्लिनु भन्यो नि त। अन्त चाहिँ यहाँनिर टायर फेर्दैछ। अन्त मलाई चाहिँ अल्छी लागेर चाहिँ त्यहीँभित्र बसेर सुन्तला खाइबसेँ म चाहिँ। फेरि भरे चाहिँ निक्लिनु भनेर चाहिँ निक्ल्यो। अन्त अहिले चाहिँ म कालिम्पोङ पुगेर पनि यहाँ साथी पनि भेटिगयो। अन्त उसले चाहिँ मलाई एकदमै बेसी पर्खिरहेको थियो बिचरा होइन। र म तल हुँदाखेरि नै मलाई कल गरेको होइन। ऊ चाहिँ अगाडि आइसकेको थियो बजार, अन्त चाहिँ हामी भेट भयो। अन्त म चाहिँ गएँ एकैचोटि पहिला ब्याङ्क हो। यहाँनिर चाहिँ मैले यहाँनिर केही पैसाहरू चाहिँ निकालेँ होइन। र यो चाहिँ मेरो होइन, र यो चाहिँ मैले कहीँ पठाउनु पर्ने हुन्छ। र मैले यहाँनिर पैसाहरू निकालेर चाहिँ म गएँ पहिला बस गाडी राख्ने जग्गामा स्ट्यान्डमा। त्यहाँदेखि यहाँनिर चाहिँ मैले पैसाहरू सामानहरू पठाएर चाहिँ म फेरि निक्लेँ। अब चाहिँ हामी केही खाने भनेर। अन्त साथीले भन्यो नि त यहाँनिर चाहिँ राम्रो खानाकुराहरू पाउँछ भनेर, किनकि ऊ चाहिँ यहीँ कालिम्पोङमै बस्छ नि त, त्यहीँ पढ्छ। अन्त चाहिँ यहाँनिर हामी गएको त एकदमै दामी थियो जग्गा पनि होइन। मतलब त्यो दोकान, त्यहाँको दादाहरू दिदीहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो। अन्त हामीले चाहिँ यहाँनिर के खाने भनेर अर्डर गऱ्यो। अन्त चाउमिन खाने भन्यो। अन्त फेरि खाना पनि खाएको थिइनँ नि त मैले, अन्त खाना पनि मैले अर्डर गरेर ल्याएँ। अन्त खाएर चाहिँ हामी एकैचोटि पहिला निक्लिए त हाट बजारदेखि चाहिँ फेरि हामी आइपी जाने भन्यो नि त। अब कालिम्पोङ आएको, आइपी नजानु त कुरै छैन। त्यही कारण चाहिँ हामी एकछिन पुगिराखौँ भनेर गयो। अन्त यहाँनिर अरू साथीहरू पनि भेटेँ होइन। अन्त यहाँ चाहिँ सबै साथीहरू, चिन्ने साथीहरू मात्रै भेट्छ होइन। सबै आधी जस्तो नै सबै अब हाम्रै साथीहरू थियो होइन। र यहाँनिर चाहिँ म र साथी चाहिँ यहाँनिर घाम ताप्दै, चिसो थियो नि त। अब कालिम्पोङमा त घाम लाग्यो भने पनि चिसो भइबस्छ नि। अन्त हामी चाहिँ यहाँनिर घामको छेउमा आएर चाहिँ साथी र म चाहिँ यहाँनिर गेम खेलेँ होइन। त्यहाँदेखि चाहिँ फेरि गएर साथीले कफी खाऊँ भन्यो नि त। अन्त चाहिँ यहाँनिर साथी र म चाहिँ कफीहरू खाएर चाहिँ निक्लेँ फेरि हाट बजारतिर। त्यहाँदेखि चाहिँ ऊ पनि रुमतर्फ लाग्यो। अन्त म पनि आज चाहिँ म छ्यामाकोमै बस्ने थिएँ नि त। अन्त चाहिँ म पनि गएँ। म चाहिँ तल रेली रौसेमा जानुपर्ने हुन्थ्यो। अन्त म चाहिँ हिँडेर गएँ किनकि त्यस्तो टाढो थिएन। अन्त गएर चाहिँ म यहाँनिर कस्तो मजाको बिरालो रहेछ नि त छ्यामाकोमा त। अन्त त्यसँग चाहिँ जिस्किँदै थिएँ। र अहिले चाहिँ म खानासाना खाएर पनि सुतेको होइन। र मैले चाहिँ 2 दिनकै भिडियो चाहिँ म एउटैमै बनाउँछु भनेर सोचेर चाहिँ मैले फेरि अर्को दिनमा चाहिँ यो बिहान मर्निङको भ्यू देखाउँदैछु। अहिले चाहिँ म उठेर पनि यहाँनिर
एकदम दामी अब फ्रेस हावा आइरहेको थियो। अन्त यहाँ चाहिँ म भिडियो गर्दै त्यहाँदेखि फेरि छ्यामाले कफी ल्याइदिनु भएछ। अन्त मैले कफी खाएर खाजाहरू खाएर चाहिँ फेरि म निक्लेँ आफ्नो कामतर्फ होइन। र यहाँनिर चाहिँ फेरि गाडीबाट झरेर चाहिँ म हिँड्दै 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 गएँ। त्यहाँदेखि फेरि अर्को भ्यानमा चढ्नुपर्ने थियो। अन्त चाहिँ गएँ हामी। मेरो चाहिँ काम तल 8 माइलमा थियो। अहिले चाहिँ मेरो एक्जामहरू सकेर पनि निक्लिसकेको छु। र यहाँनिर चाहिँ मैले साथीलाई पनि भेटिसकेको थिएँ। उसको र मेरो चाहिँ अलग अलग परेको थियो। उसको पनि थियो एक्जाम। र हामी चाहिँ गएर पहिला फाले खाने भनेर सोच्यौँ। त्यहाँदेखि फाले खायो। यहाँको चाहिँ फाले एकदमै मिठो हुन्छ 8 बजारको चाहिँ। र फेरि हामी फाले खाएर त्यहाँदेखि छुट्यो किनकि मलाई फेरि घर फर्किनु थियो। अन्त ऊ पनि रुमतर्फ लाग्यो होइन। त्यहाँदेखि चाहिँ म गएँ छ्यामाकोमा फेरि। अन्त गएर चाहिँ खानाहरू खाएँ। खानाहरू खाएर एकछिन रेस्ट गरेर चाहिँ फेरि यस्तो टाइम हेरेको त टाइम डल्लै थियो। अन्त चाहिँ म घर जान्छु भनेर चाहिँ सोचेर म यहाँनिर रेडी हुँदैछु। छ्यामाले चाहिँ काकाहरूले चाहिँ नजानु भोलि जानु रात पर्छ भन्नुहुँदै थियो। तर पनि म अब टाइम यस्तो हेरेको हुन्छ भनेर चाहिँ गएको। तर यस्तो बिजोग भयो म त्यो बसमा चाहिँ अब एकदम सबैजना एक्जाम लेख्ने दिदी दाजुहरू अब साथीहरू अब एकदम प्याक थियो बस होइन। उभिएर जानुपर्छ भने हामी चाहिँ आएको थियो उभिएर भए पनि मेरो साथी पनि थियो। र हामी चाहिँ अब साह्रै परेर चाहिँ म चाहिँ तल म र साथी चाहिँ चित्रेमै झरेर चाहिँ फेरि हामी सिक्किमको गाडीमा आयो होइन। र यहाँनिर चाहिँ यो चाहिँ सिक्किमको गाडी हो। अन्त यसमा चाहिँ एकदमै कम्फर्टेबल भएर चाहिँ अब बसमा चाहिँ एकदमै केटाहरूसँग होइन अब ठोक्किँदै आउनु पऱ्यो नि। त्यही कारण अनकम्फर्टेबल भएर चाहिँ हामी चाहिँ सिक्किम गाडीमा आयो। र अहिले भन्दा साथी पनि गयो। अन्त म पनि घर आइपुगेँ। र मैले चाहिँ यहाँनिर आउँदा आउँदा बाटोमा भोक पनि लाग्यो नि त। अन्त खाना चाहिँ खाएर हिँडेको तर पनि अलिकति लामो टाइम भएको कारणले गर्दाखेरि चाहिँ मलाई भोक लाग्यो। अन्त चाहिँ लुगासुगा फेरेर चाहिँ म चाहिँ गएँ यहाँनिर केही मेरो काम थियो नि त साइबरमा। अन्त गएर चाहिँ आएर फेरि मैले यहाँनिर करेन्ट र क्याम्पा ल्याएको थिएँ नि त। अन्त त्यो बनाएर चाहिँ खानु आँटेको छु होइन। र झोल पनि बनाएँ। अनि मैले ड्राई पनि बनाएँ। मेरो करेन्ट रामेन चाहिँ एकदमै फेभरेट हो होइन। र यहाँ चाहिँ मासु पनि थियो रहेछ बिहानको होइन। अन्त मलाई राखिदिनु भएको। अन्त त्यो र करेन्टको यस्तो दामी भएको थियो। अब मासु र उयो होइन मासु त्यसै मिठो हुन्छ। अन्त झन् यो र करेन्ट र यो दुइटा मिक्स गरेर खान्छ यस्तो मिठो भएको थियो भोकको बेला। र अहिले खाएर चाहिँ म त्यहाँदेखि चाहिँ आफ्नो फेरि काम गर्न थालेँ। एकछिन रेस्ट गरेर फेरि खानाहरू बनाउनु थालेँ होइन। यो चाहिँ मैले सब्जीहरू काटकुट गरिसकेको। र यहाँनिर चाहिँ आँटा मुछेर राखिराखेको। हामी चाहिँ बेलुका बेसी प्रायः रोटी खान्छ होइन। र अहिले चाहिँ मेरो भिडियो आजको लागि यति नै। सबैजनालाई बाई बाई लभ यु अल।